दर्शकबिन, आजको बदलिदो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत बिबिसी अनलाइन न्युज डटकममा यहाँलाई हार्दिक स्वागत छ। बिबिसी न्युजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तुता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। कुराहरूमा हामी कटिबद्ध छौँ भन्दै पुनः एकपटक
माछाको तर्फबाट मेरो व्यक्तिगतको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जुन हाम्रो अध्यक्षज्यूहरूको शुभकामना मन्तव्य रहेको छ, हामी अब शुभकामना मन्तव्यलाई अलिकति निरन्तर दिनेछौँ र त्यस पछाडि यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई अलिकति मनोरञ्जन पनि दिन हामी गइरहेका छौँ। कृपया यहाँहरू अलिकति धैर्य धारण गरिदिनु हुन मौका। जुन हाम्रो अध्यक्षज्यूहरूको शुभकामना मन्तव्य रहेको छ, हामी अब शुभकामना मन्तव्यलाई अलिकति निरन्तर दिनेछौँ र त्यस पछाडि यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई अलिकति मनोरञ्जन पनि दिन हामी गइरहेका छौँ। कृपया यहाँहरू अलिकति धैर्य धारण गरिदिनु हुन मौका। सामाजिक, धार्मिक, राजनीतिक तथा सांस्कृतिक संस्थाबाट पाउनुभएका हाम्रो अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न अनलाइन मिडियाका मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हाम्रो नेपाली राजभाइका दिदीबहिनीहरूमा, मेरो तर्फबाट र शेर्पा समुदायी परिवारको तर्फबाट एकमुष्ट प्राचीन एक साथै आदिवासी अभिवादन। सर्वप्रथम त म तपाईँहरू यहाँ सम्पूर्णलाई हृदय देख्ने धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जब कि आफ्नो देशमा रहेको पुरानो मदत रकम 3,370 र 240 सेकेल गरेर 3,690 सेकेल, जसमा 240 सेकेल भूतपूर्वको सदस्यजीले माछामलाई सहयोग स्वरूप प्रदान गर्नुभएको थियो। उहाँलाई माछामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले चाहिँ सम्पूर्णलाई समेटेर लगेर आफ्नो पहिचान हाम्रो नेपालमा पनि, यहाँ रहेर पनि नेपालमा पनि यसको आवाज उठाउन सकोस् र यसको नेतृत्व गर्न सकोस् भन्न चाहन्छु। र नयाँ कार्य समिति जो आउनुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना भन्दै म धेरै समय लिन चाहन्न। हस्त, धन्यवाद। र साथै हामी यहाँ नेपालीहरू बिचको भातृत्वलाई कायम गर्नको लागि पनि एउटा यो जनजाति महासङ्घले महत्त्वपूर्ण भूमिका खेलेको छ। विगतमा स्थापना कालदेखि विभिन्न कामहरू गर्दै अब आफ्नो कला संस्कृति र सबको संरक्षण गर्दै एकताबद्ध भए एउटा प्रदेशको भूमिमा जुन एउटा सङ्घर्ष गरेर आफ्नो नेपाल र नेपालीपनलाई जसरी एउटा उजागर गरिरहनु भएको छ, र मलाई यस्ता कार्यक्रममा एउटा धेरै खुसी दिलाइरहेको छ। म यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु भने हाम्रो होइन सरी डक्टर
जातीयको चाहिँ हामी महासङ्घमा आबद्ध थियौँ भने पछिको समयमा यो समाजभरि हामी आठ जातीय संस्था आबद्ध भएको थियो। हामी त्यसबेर एकदमै खुसी थियौँ भने त्यस पछाडि हाम्रो मगर समाज चाहिँ अलिकति बाहिरिएको हुँदा र हाम्रो यो नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल स्थापनाको पखर जसरी हाम्रो एउटा नेपाली हामी जति पनि यस संस्थामा आबद्ध छौँ ती संस्थाका सदस्यहरूको जति पनि अलिकति जुझारु भनौँ या अलिकति उहाँहरूको चासो अलिक बेसी नै देख्छ। हाम्रो नेपालको संविधान 2072 हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। 2072 संविधानमा आदिवासी नेपालको आदिवासी जनजातिहरूलाई विभेद गरिएको कुरा संसारका सम्पूर्ण चेतनशील राष्ट्रहरूको अभयहरूले थाहा पाइसकेको छ र देशका सम्पूर्ण आदिवासी जातिहरूले थाहा पाइसकेको छ, राज्यका सम्पूर्ण ठुलो दलका नेताहरूले थाहा पाइसकेको छ र उहाँहरूले भनिसक्नु भएको छ संशोधन आवश्यकता छ, संशोधन आवश्यकता छ भने त्यो संशोधनभित्र आदिवासीहरूको अधिकार त्यहाँ सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो अहिले बुलन्द आवाज हो। बुलन्द यो हामी माग गर्न चाहन्छौँ। हामी प्रवासबाट जहिले पनि आदिवासी हक अधिकारको कुराहरू गरिरहेका छौँ। अहिले राज्य पक्षले हामी आदिवासीहरू हिँडाएको जस्तो आदिवासीहरू चुप लागेको जस्तो महसुस भइरहेको होला, पटक्कै होइन। हामी हिँडाएको छैनौँ। एउटा यस्तो परिस्थिति छ देशमा, नेपालमा पाएको जति पनि अधिकारहरू छ त्यो घुम्ने अवस्था उनीहरूले सिर्जना भएको छ। प्रतिगमन सशक्त ढङ्गले अप्रत्यक्ष रूपमा अगाडि बढिरहेको हुनाले त्यो प्रतिगमनलाई निश्चित बनाउनको निमित्त नेपाली जनताको जुन एउटा बलिदानबाट जति पनि सङ्घीय नेतृत्वसम्म आइपुगेर जति पनि हामीले अधिकारहरू प्राप्त गरेछौँ त्यो अधिकारलाई संरक्षण गर्नको निमित्त पनि अहिलेको परिस्थितिलाई अलिकति हामीले नमिल्दा नमिल्दै पनि कतिपय कुराहरू नहुँदा नहुँदै पनि त्यसलाई स्वीकारेको अवस्था भयो। त्यस कारणले हामी हिस्सा आदिवासी जाति महासङ्घको तर्फबाट हामी एउटा आदिवासीको हैसियतबाट विश्वकै हाम्रा आदिवासी दाजुभाइहरूका आह्वान गर्छौँ। विश्वभरिका सम्पूर्ण आदिवासी संस्थाहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ भोलिको दिनमा अब हामी एकजुट भएर हाम्रो अधिकारको प्राप्तिको निमित्त अझै सङ्घर्ष बाँकी छ, अझै सङ्घर्षबाट हाम्रो अधिकार 2072 संविधानमा उल्लेख गर्नैपर्छ भने हामीले मान्यता राख्छौँ। हामीले 22 विश्व आदिवासी दिवस अगस्तको 22 तारिकमा मनाएका थियौँ। 22 विश्व आदिवासी दिवस मनाउनको निमित्त हामीले बृहत सफल गरिसकेपछि जसरी महासङ्घमा आधिकारिक रूपमा आबद्ध भएका जातीय संस्थाहरूले आफ्नो तर्फबाट पदै पालो पहिचानवादी नेताहरूलाई निमन्त्रणा गरी विश्व आदिवासी रूपलाई विश्व आदिवासी दिवसलाई भव्यताको साथ सम्पन्न गर्ने चलन चल्दै आएको थियो। त्यसै गरी 22 विश्व आदिवासी दिवसमा नेपाल तामाङ घेलु इजरायलको तर्फबाट पहिचानवादी प्रवक्ता तथा जापानका लागि भूतपूर्व राजदूत डाक्टर गणेश रञ्जन ज्यूलाई आवाज आवतको लागि यातायातको हवाई भाडालाई उहाँहरूले जिम्मेवारी दिएर डाक्टर गणेश रञ्जन ज्यूलाई महासङ्घले आमन्त्रण गरेका थियो। त्यसै गरी किराकाई एयरका नेपाल इजरायलको तर्फबाट भूमन्त्री तथा पहिचानवादी नेता अशोक कुमार राईज्यूलाई आवत जावत हवाई टिकटको व्यवस्था किराकाई एयरको तर्फबाट व्यवस्था गरी महासङ्घले निमन्त्रणा गरेका थियौँ र यसरी दुवैजना पहिचानवादी नेताहरूलाई निमन्त्रणा गरी हामीले 22 विश्व आदिवासी दिवस भव्यताको साथ सफल पारेका थियौँ। यो 22 विश्व आदिवासी दिवस भव्यताको साथ सफल मानवको निमित्त हवाई टिकटको पूरा जिम्मेवारी नेपाल तामाङ घेरु इजरायल र किराका एयरका इजरायलले जिम्मेवारी लिनुभएकोमा यो दुवै संस्थाहरूलाई महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र उक्त कार्यक्रममा हामी हल भाडा पनि संस्थापक
1000 सेकेन्ड र नेपाली जनजाति महासङ्घ इजरायलको सल्लाहकार तथा कौशलमा इजरायलको अध्यक्ष श्री डिन गुरु ज्यूको तर्फबाट 500 सेकेन्ड र प्रमुख सल्लाहकार श्री डोमा शेर्पाज्यूको तर्फबाट 500 सेकेन्ड र त्यसै गरी किरण याकुब चौधरी इजरायलको भूको अध्यक्ष तथा नेपाली जनजाति महासङ्घ इजरायलको वर्तमान सल्लाहकार श्री जीवन पर्मुङज्यूबाट 500 सेकेन्ड र मेरो तर्फबाट 500 सेकेन्ड त्यसै गरी कार्यकारी सदस्य सकिनीहरूको ज्यूको तर्फबाट 200 सेकेन्ड कार्यक्रमको अलभाडाको निमित्त आर्थिक सहयोग गर्नुभएको थियो। त्यसैले उहाँहरूलाई महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार। यो आदिवासी जनजाति महासङ्घ इजरायलको यतिखेर यहाँ चाहिँ अध्यक्ष पदमा चाहिँ निर्वाचित भइसक्नु भएको छ र आगामी दिनहरूमा यहाँको कार्यकालमा चाहिँ आदिवासी जनजाति महासङ्घ इजरायललाई चाहिँ कसरी लिएर जानुहुन्छ? यो आदिवासी जनजाति भनेको अहिले नेपालको तर मैले यहाँ इजरायलको प्रवास अब यहाँको आदिवासी जनजातिहरूको जुन हामीले सकेसम्म यहाँ हामीलाई समयले साथ दिएसम्म र सकेसम्म हामीले आदिवासी जनजातिहरूको हकित अधिकार प्राप्तिको निम्ति जे चाहिँ हामीले आवाजहरू निकाल्नु पर्नेछ अथवा एकले अर्कालाई आदिवासी जनजाति एकछिन प्रशिक्षणहरूको आदान प्रदान गर्नुपर्ने एकछिन यो हामी गर्छौँ र यो हाम्रो वर्षहरूमा जस्तै जुन जुन हामी कार्यक्रमहरू वर्षभरिमा कार्यक्रमहरू गर्छौँ हाम्रो सांस्कृतिक यिनीहरूलाई निरन्तरता दिने त छँदैछ तर बाँकी अरू पनि धेरै गर्नुपर्नेछ। तर अब हामीलाई यहाँ चाहिँ कमै मात्रामा समय मिल्छ हामीलाई त्यस कारण समयलाई समयसँग यो प्रयोग गर्नुपर्ने कारणले मैले त्यस्तो ठुलै म सपना बाँड्दिनँ। तर यहाँको यहाँ प्रवास इन्टरमा कार्यरत आदिवासी जनजातिहरूलाई जुन आदिवासी जनजाति महासङ्घलाई प्रतिको अलिकति तीक्षणा जागेको हाम्रो केही हाम्रो आदिवासी दिदीबहिनी दाजुभाइहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो बारेमा यो संस्थाको उद्देश्यको बारेमा कसरी हुन्छ उहाँहरूलाई यो सहभागी गराएर यो संस्थाको उद्देश्यको बारेमा उहाँले केही उहाँलाई हुँदै भएको हुनसक्छ यसलाई हामी अझ उहाँहरूसँग उहाँहरूसँग अथवा चाहिँ सबै यहाँ भएका आदिवासी जनजातिहरूलाई एक ठाउँमा ल्याएर हामी एकचोटि एक ठाउँमा बसेर काम गर्ने उद्देश्य छ। मैले पनि त्यस्तो नयाँ अहिले राजनीतिक कुरासँग जोडिएर डोमासिस नमस्कार। नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको भर्खरकै अधिवेशन सम्पन्न भइसकेको छ। तेस्रो अधिवेशनबाट चाहिँ यहाँ संरक्षकमा चाहिँ यहाँ मनोनित हुनुभएको छ। आगामी दिनमा आउने दिनहरूमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ इजरायललाई चाहिँ कुन रूपले अगाडि बढाउनुहुन्छ? सर्वसम्मतले हामीले सफल पनि गर्यौँ।
समितिलाई पनि समेट लाने क्रममा गत वर्षको कार्य समितिमा हाम्रो सुन्दरसिंह लामा तामाङ जी हुनुहुन्छ संरक्षकमा, र उहाँ अहिले प्रमुख संरक्षक हुनुभएको छ र म प्रमुख सल्लाहकार भएको चाहिँ अहिले संरक्षक भएको छ। अब हेरौँ, अब यो नेपाली जनजाति महासङ्घले अझ बढी राम्रो गति लिन्छ होला भन्ने मेरो एउटा यो विश्वास हो, र लिन्छ पनि एकदमै। यो अहिले इजरायलमा इजरायलको नै एकदमै सक्रिय संस्थाहरू मध्येको हस्त। धन्यवाद यहाँलाई। नमस्कार। नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको चाहिँ प्रथम उपाध्यक्षमा भर्खरै निर्वाचित हुनुभएको छ। अबको दिनमा चाहिँ आदिवासी जनजाति महासङ्घ इजरायललाई चाहिँ कसरी अगाडि लिएर जानुहुन्छ तपाईँ? धन्यवाद। बद्ध गरेर चाहिँ यहाँसम्म ल्याइरहेको छ। अहिले धेरै चाहिँ हाम्रो चाहिँ जनजाति साथीहरूलाई चाहिँ निराल दिन नमस्कार। मेरो पनि नमस्कार। बिबिसी अनलाइन न्युज .com मा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँले विगतमा गरेको काम र अहिले अब पनि वर्तमानमा अब नयन इमासङ झिलेर आदिवासी जनजाति महासङ्घ इजरायललाई प्रमुख सल्लाहकारको हैसियतले यहाँको देन यहाँले कसरी चाहिँ आदिवासी जनजाति महासङ्घ इजरायललाई चाहिँ अगाडि कसरी बढाउनुहुनेछ? सबैभन्दा पहिला बिबिसी अनलाइन न्युजलाई मेरो फेरि पनि नमस्कार, र जसले पनि भिडियो हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि साथै। अब आजको यो नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको चौथो वार्षिक उत्सव तथा साधारण सभाबाट गरिमामय पद अध्यक्षमा चयन हुनुभएका नयन इम्सोङ लिम्बू, उहाँको खास नाम नयन इम्सोङ लिम्बूज्यू, उहाँ चाहिँ महासचिवमा हुनुहुन्थ्यो र अहिले अब वर्तमान अध्यक्षमा चयन हुनुभएको छ। यहाँ उहाँलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला अब मैले एक वर्षको कार्यकाल सक्रियताको साथ सञ्चालन गर्ने र सम्पन्न गर्ने जुन एउटा सुवर्ण मौका पाएँ, यो अवसरको लागि महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ इजरायललाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सक्रियतापूर्वक सम्पन्न हुनको निमित्त म एक्लैको चाहिँ कुनै देन छैन। यसमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको सम्पूर्ण पदाधिकारीहरू र कार्यकारी सदस्यज्यूहरू र महासङ्घमा रहनुभएका प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू र संरक्षकज्यू साथै, त्यति मात्रै नभएर नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलमा आधिकारिक रूपमा आबद्ध रहेका जातीय सङ्घ संस्थाको अध्यक्षज्यूहरूको धेरै धेरै योगदान छ। त्यसैले उहाँहरू सम्पूर्णको साथ सल्लाह सहयोग सुझावले नै यो एक वर्षको कार्यकाल एकदम सक्रियताको रूपमा सम्पन्न भएको छ र हामीले कामहरू पनि धेरै गऱ्यौँ। निर्मला गुरुङज्यू, यो त रह्यो यहाँले काम गर्नुभएको एक वर्षको कार्यकाल धेरै राम्रो चालले बितेको छ र धेरै राम्रो चालले यहाँले आदिवासी जनजाति महासङ्घलाई पनि लिएर जानुभयो। अब आउने आदिवासी जनजाति महासङ्घ इजरायललाई चाहिँ यहाँबाट चाहिँ प्रमुख सल्लाहकारको हैसियतले यहाँले कस्तो किसिमको सल्लाह सुझाव र कसरी अगाडि बढाउनुहुन्छ? अब जुन मेरो एक वर्षको कार्यकालको अनुभवमा चाहिँ अनुसार म के भन्छु भने अझै पनि हामी धेरै देश विदेशमा चिनिनको लागि र हामीले जुन उद्देश्य लिएर स्थापना भएको थियो त्यही उद्देश्यहरू अझै पूर्ण रूपमा प्राप्तिको निमित्त चाहिँ यहाँ स्थापना भएको जातीय सङ्घ संस्थाहरू जो महासङ्घमा आधिकारिक रूपमा आबद्ध भएर पनि बाहिरिनु भएको थियो उहाँहरूलाई पनि आबद्ध गराउने र यहाँ जति पनि अझै आदिवासी जनजातिहरूको बारेमा थाहा नहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि अझै सक्रिय रूपमा आबद्ध गराएर चाहिँ महासङ्घलाई अगाडि बढाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र हुन त अब उहाँहरूले पहिला पनि अझै साथ त दिइराख्नु भएको छ र पनि अझै पनि बाँकी रहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ समेट्ने कोसिस गर्नुपर्छ र हामी आदिवासी जनजाति भनेको के हो भनेर उहाँहरूलाई पनि अझै सिकाउने प्रशिक्षण दिने कार्यक्रमहरू चाहिँ अझै पनि हामीले गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र मलाई जहाँसम्म पूर्ण विश्वास छ हाम्रो अहिले नवचयन हुनुभएको अध्यक्षज्यूहरूले पक्कै पनि यो महासङ्घलाई सक्रियताको साथ
अगाडि बढाउनु हुन्छ। हस् त धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। दर्शक आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तुत म आरव श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।